साथीहरु नमस्कार। यो भिडियो सिलसिलाको 26औं भिडियोमा म यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी सामाजिक सुरक्षाको विषयमा कुराकानी गरौँ। हामी राष्ट्रिय विकासमा निजी क्षेत्रको भूमिकाको विषयमा कुरा गर्दै छौँ। यसमा हामीले विभिन्न सेक्टरहरू कभर गर्यौं र आज चाहिँ सामाजिक सुरक्षाको विषय खास गरी चाहिँ सामाजिक सुरक्षा पनि यो निजी क्षेत्रको विकासमा जोडिएर आउने भएको हुनाले श्रम सम्बन्धसँग जोडिएर आउने भएको हुनाले यसको कुरा गर्दै र त्यसपछि अर्को एउटा भिडियोमा आयात निर्यातसँग जोडिएका विषयहरूको चर्चा गर्दै यो निजी क्षेत्रको पाटो चाहिँ टुङ्ग्याउला। सामाजिक क्षेत्र पनि आफैमा ठुलो विषय छ। मलाई थाहा छैन यो कति लामो भिडियो जान्छ। म भरसक एउटै भिडियोमा यो विषयलाई समेट्ने कोसिस गर्नेछु। मूलतः साथीहरु सामाजिक सुरक्षा जसलाई हामीले सोशल सेक्युरिटी भन्छौँ, यो अन्तर्राष्ट्रिय रूपमा यो विषयलाई बुझ्ने कुरा र हामीले नेपालमा चाहिँ यसलाई अभ्यासमा ल्याएको विषय चाहिँ शाब्दिक रूपमा नै अलिकति फरक छ। जस्तो जुन कुरालाई आज हामीले नेपालमा सामाजिक सुरक्षा भनेर बुझ्यौं, जस्तो ज्येष्ठ नागरिक भत्ता या विधवा भत्ता या चाहिँ त्यस्ता खालका चाहिँ बाल पोषणका चाहिँ कार्यक्रमहरू हैन, बाल संरक्षण अनुदानका कुराहरू जसलाई हामीले सामाजिक सुरक्षा भनेका छौँ, यो 10 वटा हाराहारीमा चाहिँ अब अपाङ्गता सहितका विभिन्न खालका अपाङ्गता सहितका विषयहरू जोड्दाखेरि चाहिँ विभिन्न प्रकृतिका एकलका पनि दुईटा क्याटेगोरी सबै जोड्दाखेरि चाहिँ करिब 9-10 वटा प्रकृतिको भत्ता छ। साथीहरूले बुझ्नु भएको छ यो। त्यसको डिटेल यहाँहरुसँग छ अथवा खोज्नु होला, एक्सप्लोर गर्नु होला। यसको चाहिँ पाटोलाई मैले के भन्न खोजिरहेको छु भने जसलाई हामीले आज सामाजिक सुरक्षा भनेर बुझेका छौँ, इन्टरनेसनल लिटरेचरले चाहिँ यसलाई सामाजिक सुरक्षा भन्दैन। यसलाई चाहिँ सोशल सेक्युरिटी भनेर हामीले बुझेका छौँ। सोशल सेक्युरिटी भन्दैन, यसलाई चाहिँ सोशल प्रोटेक्सन भन्छ। सोशल प्रोटेक्सन चाहिँ त्यो कारणले गर्दा सोशल सेक्युरिटी भन्दा अलिकति फरक छ। इन्टरनेसनल लिटरेचर आइएलओको डेफिनेसन अनुसार हामीले हिजोदेखि नै 52 सालदेखि नै सामाजिक सुरक्षा भन्दै आयौँ। बिचमा आएर चाहिँ अहिले हामीलाई यो शब्द सामाजिक सुरक्षाबाट चट्ट युटर्न गर्न गाह्रो भयो। त्यसले गर्दा हामीले सामाजिक सुरक्षामा शब्द थप्यौँ, योगदानमा आधारित बनायौँ। सामाजिक सुरक्षा एउटा, योगदानमा आधारित सामाजिक सुरक्षा एउटा, दुई थरी बनायौँ। यसको वास्तविकता चाहिँ अन्तर्राष्ट्रिय अभ्यास चाहिँ सोशल प्रोटेक्सन र सोशल सेक्युरिटी गरेर दुई थरी चाहिँ यसको अभ्यास हो। सामाजिक संरक्षण भनौँ या अहिले चाहिँ हाम्रो जुन विषयलाई चाहिँ हामीले सामाजिक सुरक्षा नै भनिरहेछौँ, यहाँहरुको सजिलोको लागि सामाजिक सुरक्षा नै भनौँ। सामाजिक सुरक्षा चाहिँ राज्यको दायित्वको विषयहरू पर्छ। राज्यले चाहिँ आफ्ना नागरिकहरूपर गर्ने कर्तव्य एउटा चाहिँ अब एउटा डिस्ट्रिब्युसनको पाटोबाट, जस्टिसको पाटोबाट धेरै आम्दानी गर्नेले कर तिरेको छ, आम्दानी गर्न नसक्नेले सुरक्षा पाएको छ, सोशल सेक्युरिटी पाएको छ। त्यो हिसाबले चाहिँ एउटा यो अभ्यास छ। यसलाई चाहिँ विभिन्न राजनीतिक प्रणालीले, समाजवादी अर्थव्यवस्थाको त कुरै नगरौँ, पुँजीवादी अर्थव्यवस्थाले पनि प्रोग्रेसिभ ट्याक्स या ट्याक्सको सिस्टमबाट आएको डिस्ट्रिब्युसन रिडिस्ट्रिब्युसनको रूपमा चाहिँ यसलाई लिएको छ। इभन अमेरिका जस्ता देशहरूमा पनि सोशल सेक्युरिटी चाहिँ पाउने कुराहरू हुन्छ जो बेरोजगार हुँदा या अरू अवस्थामा। त्यसपछि त्यो एउटा सामाजिक सुरक्षा, बोलीचालीको भाषाको सामाजिक सुरक्षा, तर फ्याक्ट चाहिँ त्यो सामाजिक संरक्षण हो, सोशल प्रोटेक्सन हो। त्यसपछि अर्को चाहिँ सामाजिक सुरक्षा जो हाम्रो सन्दर्भमा योगदानमा आधारित सामाजिक सुरक्षा भयो। अब त्यो भनेको चाहिँ योगदान सहितको व्यवस्था हुन्छ, यसमा कन्ट्रिब्युसन गरिन्छ। यसरी साथीहरूले कन्ट्रिब्युसन गरिन्छ, त्यसको विभिन्न स्किमको द्वारा भोलि रिटर्न पाइन्छ। त्यसले गर्दाखेरि चाहिँ सामाजिक सुरक्षालाई ब्रडली सोशल सेक्टरको रिफर्मलाई चाहिँ हामीले सोशल सेक्युरिटी र सोशल प्रोटेक्सन दुईटा एंगलबाट हेर्न सक्छौँ। सोशल प्रोटेक्सन अहिले हामीले दिइरहेको विभिन्न खालको ग्रान्ट ट्रान्सफरहरू हो, विभिन्न खालका चाहिँ अनुदान जो हातैमा क्यास दिने हाम्रा कार्यक्रमहरू छन्, या अन्य सोशल प्रोटेक्सन आउटकम भएका अन्य हाम्रा विभिन्न कार्यक्रमहरू छन्, त्यसबाट जाने कुराहरू र योगदानमा आधारित सामाजिक सुरक्षा जो चाहिँ हाम्रो विषयसँग अलि बढी सम्बन्धित छ, जो प्राइभेट सेक्टरको जो रोलसँग अलि बढी सम्बन्धित छ। प्राइभेट सेक्टर, लेबर सेक्टर र गभर्मेन्टको जुन यो ट्राइपाट्रिएट त्रिपक्षीय जुन समझदारीबाट अगाडि बढ्छ, जो लेबर ल रिफर्मको एउटा प्याकेज हो, त्यही भएको कारणले गर्दा यो राष्ट्रिय विकासमा निजी क्षेत्रको लगानीसँग सम्बन्धित टपिकमा चाहिँ यो सामाजिक सुरक्षाको विषयलाई मैले समेटेको छु। अलिकति म थ्योरिटिकलै कुराहरू गरौँ साथीहरू, यहाँहरूलाई चाहिँ बुझ्न सजिलो हुन्छ। मैले विभिन्न खालका चित्रहरू पनि देखाउने नै छु। मैले एउटा चित्र यहाँहरूको अगाडि देखाउँदैछु जो चाहिँ हाम्रो सोशल सेक्युरिटीको स्किम्सहरूको बारेमा बुझ्न सजिलो हुन्छ। सोशल सेक्युरिटी के हो र सोशल प्रोटेक्सन के हो भन्ने कुरा पनि यसले बताउँछ। साथीहरूको लागि चाहिँ मेरो ह्यान्डराइटिङ र मेरा ड्रइङ कस्ता छन् भन्ने पनि यसले चाहिँ उदाहरण देला। म आफैले ड्रइङ गरेको, मैले चाहिँ गुगलमा पिक्चरहरू नभेट्ने त होइन, भेटिन्थ्यो, तर मलाई चाहिँ मैले भन्न खोजेको कुरा ठ्याक्कै बताउन सक्ने खालको फोटो भेटिनँ। त्यसले गर्दा आफैले ड्रइङ गरेको छु, हेर्नु होला। अब मूलतः यसमा यहाँहरूले देख्न सक्नुहुन्छ जो तलको, जसलाई हामीले फ्लोर एरिया भनेर भनेका छौँ, जो सोसियल चाहिँ सेफ्टी एरिया छ,
जसलाई चाहिँ द फ्लोर भनेर चाहिँ भनिन्छ, जो सोसियल सेक्युरिटीको चाहिँ त्यो सोसियल चाहिँ प्रोटेक्सनको फ्लोर, त्यो चाहिँ भनेको के भने न्यूनतम पनि यदि चाहिँ सबै जनताले पाउनु पर्यो। त्यो चाहिँ राज्यले डिफाइन गर्छ, मेरो चाहिँ हरेक नागरिकलाई मैले कति सुरक्षा दिन्छु त, कति चाहिँ संरक्षण दिन्छु, यति चिज चाहिँ तिमीलाई राज्यले न्यूनतम दिन्छ। तिमी एउटा नागरिक भएर देशमा जन्मिसकेपछि तिमीले यति सुविधा चाहिँ पाउँछौ, यो फ्लोर एरिया हो, योभन्दा तल म तिमीलाई झर्न दिन्न, योभन्दा कमजोर अवस्था तिम्रो हुन दिँदैनौँ हामीले भनेर राज्यले चाहिँ त्यसलाई प्रतिबद्धता गर्छ, सरकारले त्यसलाई कार्यान्वयन गर्छ। राजनीतिक दलहरूले त्यसमा चाहिँ आफ्ना अवधारणाहरू, आफ्ना पोलिसीहरू होइन, आफ्ना स्किमहरू लिएर आएर चुनाव मार्फत होइन, त्यसपछि चाहिँ जनताको मन जितेर आउनुहुन्छ र यी पोलिसीहरू चाहिँ यो सोसियल प्रोटेक्सन फ्लोरलाई चाहिँ कार्यान्वयन गर्नुहुन्छ। अहिले हामीले पाइरहेको विभिन्न खालका सुविधाहरूलाई हामी यही फ्लोर एरियासँग जोडेर चाहिँ कुराहरू गर्न सक्छौँ। अब सोसियल प्रोटेक्सन फ्लोरकै कुरा गर्दै गर्दाखेरि चाहिँ यसमा केही शब्दावलीहरू छन्, जस्तो साथीहरूले चाहिँ जानिरहनुपर्छ। सोसियल सेफ्टी नेट होइन, जो चाहिँ सुरक्षाको यस्तो जाली कि त्यहाँबाट चाहिँ कोही पनि चाहिँ अब धकेलिएर तल नजाओस्, बगेर तल नजाओस् होइन त, अब चाहिँ त्यस्तो खालको बार, छेक बार भनौँ न। त्यसपछि सोसियल मिनिमम पनि भन्छौँ हामीले, राज्यले आफ्ना नागरिकहरूलाई दिने न्यूनतम के दिने हो त, उसले दिने न्यूनतम सुविधा सोसियल मिनिमम पनि भन्छौँ। त्यो भनेको चाहिँ राज्यले कति दिन सक्छ, राज्यको क्षमता कति छ, त्यो अनुसार उसले दिने चाहिँ सोसियल मिनिममले चाहिँ उसको आफ्नो क्षमता अनुसारको चाहिँ कुरा, जसलाई हामीले सोसियल प्रोटेक्सन फ्लोरकै यही इमेजमा चाहिँ देखाएको छौँ। त्यसपछि प्रोटेक्सन फ्लोरको कुरा गर्दाखेरि चाहिँ अब यो जुनसुकै राजनीतिक प्रणालीमा पनि यो चाहिँ जोडिएको छ, सोसलिस्ट इकोनोमीमा पनि र इभन क्यापिटलिस्ट इकोनोमीमा पनि। क्यापिटलिस्ट इकोनोमीमा पनि किन जोडियो भने कमाएको बेला ट्याक्स तिर्ने, नकमाएको बेला चाहिँ उसले चाहिँ सोसल प्रोटेक्सन पाउने, त्यो खालको तरिकाले चाहिँ यो सोसल प्रोटेक्सन फ्लोरको कुरा यसरी आएको छ। यो अलिकति बृहतै विषय भएको कारणले अलिकति म सोसल प्रोटेक्सनकै कुरा थोरै गरेर मात्रै सोसियल सेक्युरिटीपट्टि आउँछु र यसमा चाहिँ रिफर्म कसरी गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित हुन्छु। जस्तो नेपाल सरकारले चाहिँ सामाजिक सुरक्षा र सामाजिक संरक्षणमा के कार्यक्रमहरू गरेको छ, हाम्रो आफ्नो चाहिँ विषयवस्तुहरू कस्तो कस्तो छ भन्ने चाहिँ पहिला चाहिँ यहाँहरूसँग थोरै समीक्षा गरौँ। म पहिला थोरै तथ्याङ्कको कुरा गर्छु। हाम्रो चाहिँ के रहेछ भने सामाजिक सुरक्षा पाउनेहरूको तथ्याङ्क साथीहरूले अध्यावधिक चाहिँ लिनु होला। मैले लिएकोमा चाहिँ 29,59,915 जनाले सामाजिक सुरक्षा पाइरहेको, यो मैले आफूले तयारी गर्दाको पिक्चर हो। यहाँहरूले चाहिँ यसपछि अपडेट गर्नु होला। त्यति बेलाको चाहिँ अभिलेखमा के थियो भने ज्येष्ठ नागरिकहरूले 13,29,29,087 जना, विधवा 6,43,942, अब यही शब्द प्रयोग भएको छ हाम्रो कानुनमा पनि। विभिन्न खालका बाल संरक्षण अनुदान पाउने बालबालिकाहरू 7,39,579 र अन्य यसभित्र अपाङ्गता भएका व्यक्तिहरू र अन्य विभिन्न क्याटेगोरीहरू पर्छ। 29,59,000 करिब हाराहारी 30 लाख चाहिँ व्यक्तिहरूले सामाजिक सुरक्षा र सामाजिक संरक्षण पाइरहेको चाहिँ हाम्रो तथ्याङ्कबाट देखिन्छ। त्यसपछि यो चाहिँ कस्तो पनि देखिन्छ भने यहाँहरूले हेर्नुभयो होला, अहिलेको हाम्रो चालु आर्थिक वर्षको बजेटमा चाहिँ करिब 69 अरब चाहिँ बजेटको व्यवस्था भएको छ। र मैले कतै चाहिँ यो सामाजिक सुरक्षा तथा पञ्जीकरण विभागको कतै मैले पढेको थिएँ उहाँहरूको चाहिँ कुनै दस्तावेजमा। उहाँहरू के भन्नुहुन्छ भने जुन कुरा हाम्रो कानुनले प्रतिबद्धता दिएको छ, जुन खालको चाहिँ हाम्रो कानुनी संरचना बनिसकेको छ, त्यसलाई पुरा गर्नको लागि त अरू 70 अरब चाहिन्छ, त्यसले पुग्दैन भन्ने खालको छ। जस्तो यहाँहरूलाई मैले स्पेसिफिक भएर भन्दाखेरि चाहिँ जुन सामाजिक सुरक्षाको हक भनेर हाम्रो मौलिक हकको धारा 43 मा व्यवस्था गरेको छ, आर्थिक रूपले विपन्न, अशक्त र असहाय अवस्थामा रहेका असहाय एकल महिला, अपाङ्गता भएका बालबालिकाहरू आफ्नो हेरचाह आफै गर्न नसक्ने तथा लोपोन्मुख जातिका नागरिकलाई कानुन बमोजिम सामाजिक सुरक्षाको हक हुनेछ भनेर यो जुन व्यवस्थाहरू गरियो। अरू विषय त पहिले समेटिएको थियो, आर्थिक रूपले के अरे चाहिँ विपन्न अशक्त भन्ने भन्दा पनि जस्तो चाहिँ एकल महिला र ज्येष्ठ नागरिकको विषय त पहिले समेटिएको थियो। सामाजिक न्यायको हक अन्तर्गत ज्येष्ठ नागरिक, अपाङ्गता भएका, अर्को चाहिँ धारा 41ले पनि त्यो कुराहरू गर्छ होइन। त्यसपछि सँगै आएर चाहिँ अहिले एउटा शब्द आफ्नो हेरचाह आफै गर्न नसक्ने भनेर यसले बृहत कुराहरू गर्यो। यसले चाहिँ आफ्नो हेरचाह आफै गर्न नसक्ने क्याटेगोरीभित्र ज्येष्ठ नागरिक भएर पनि हुनसक्ला, अपाङ्गता भएर पनि हुनसक्ला, कुनै रोग व्याधि लाएर थला परेर पनि हुनसक्ला, कुनै दुर्घटनामा परेर शरीर नचल्ने अवस्था भएर पनि हुनसक्ला। विभिन्न कारणले जसले चाहिँ अब आफ्नो हेरचाह आफै गर्न सक्दैन ती व्यक्तिलाई नि समेट्नुपर्छ भनिसकेपछि यसको दायरा चाहिँ धेरै फराकिलो भएर जाने स्थिति बन्यो। र त्यसले गर्दा अहिले सरकारले 69 अरब विनियोजन गरे पनि
अर्को 70 अरब हाराहारीमा बजेट थप्न पर्ने हुनसक्छ भन्ने अनुमानहरू आइरहेका छन्। यदि यसलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्यो भने पछिल्लो कन्ट्रोभर्सी यहाँले हेर्नुभयो होला, संविधान अनुसार ऐन बन्दाखेरि ऐनले चाहिँ हिजो खाइपाइ आइरहेको चाहिँ कैयौँ सामाजिक सुरक्षाको स्किमहरू चाहिँ खास गरी यो एकल महिलाहरूको परिभाषा चाहिँ परिवर्तन गरिदिएर, जस्तो विधवालाई चाहिँ एक खालको क्याटेगोरी, त्यसपछि जो विवाह नै नगरिकन एकल बस्नुभएको महिलाहरू छ उहाँहरूले कुन एजबाट पाउने भन्ने बारेमा चाहिँ कन्फ्युज रहेछ। त्यो ऐनमा पनि त्यो विषय समेटिएको रहन्छ र विधवा महिलाले पनि कुन मितिबाट पाउने, विधवा भएकै मिति एकल भएकै मितिबाट पाउने कि भन्ने खालका यी विषयमा दुविधा भएको कारणले हिजो पाइरहेको सुविधा पनि कटौतीमा पर्यो भन्ने खालको संसदमा नि कुरा उठेका कारणले अहिले हालसालै सरकारले चाहिँ महानगरपालिका पनि कार्यरत भएको कारणले मलाई जानकारी छ हिजो पाइरहेको सुविधा चाहिँ दिने आशयको चाहिँ परिपत्र हामीलाई चाहिँ जानकारी आएको छ। सँगसँगै सरकारले अर्को एउटा कुरा चाहिँ के गर्न खोजिरहेको छ भने अहिले अख्तियार, मैले प्रसङ्गवश भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्देशन समेतलाई चाहिँ टेकेर पेन्सनरहरूले बाहिरबाट अरू अन्त कतैबाट चाहिँ सुविधा पाइरहेको पेन्सनरहरूले चाहिँ यो सामाजिक सुरक्षाको चाहिँ दोहोरो सुविधा लिन पाइँदैन, त्यो करप्सन हुन्छ भन्ने लाइनबाट चाहिँ व्याख्या पनि भइरहेको छ। यो हिजोदेखि नै बुझेका मान्छेले लिएका छैनन्, तर चाहिँ यो खालको पनि सिनारियो चाहिँ छ। सँगसँगै यसलाई रिफर्मको पाटोमा अहिले कुरा गरौँला। यसरी चाहिँ सामाजिक सुरक्षाको पाटो कुरा गऱ्यो भने हाम्रै संविधानले चाहिँ श्रमको हक अन्तर्गत चाहिँ गएर खास गरी प्रत्येक श्रमिकलाई कानुन बमोजिम ट्रेड युनियन खोल्ने, त्यसमा सहभागी हुने, सामूहिक सौदाबाजी गर्ने हक हुन्छ भन्दै प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुनेछ भनेर चाहिँ हामीले योगदानमा आधारित सामाजिक सुरक्षालाई एक ठाउँमा बन्यौँ, त्यसपछि चाहिँ सामाजिक सुरक्षालाई अर्को ठाउँमा बन्यौँ। जुन कुरा सामाजिक सोसल प्रोटेक्सन हो र सोसल सेक्युरिटी हो, साथीहरू अब यसमा चाहिँ क्लियर हुनुभयो होला। योगदानमा आधारित भइसकेपछि त्यो चाहिँ सोसल सेक्युरिटी, जसलाई हामीले चाहिँ अहिले योगदानमा आधारित सामाजिक सुरक्षा बन्यौँ, जसको योगदान छैन राज्यले आफैले दिन्छ, जो सोसल सेफ्टी नेट अन्तर्गत चाहिँ आएको छ, त्यसलाई चाहिँ हामीले सामाजिक संरक्षण नभनौँ, सामाजिक सुरक्षा, सोसल प्रोटेक्सन इङ्ग्लिसमा चाहिँ यसरी चाहिँ यो आइएलओको डेफिनेसन अनुसार सोसल प्रोटेक्सन, सोसल सेक्युरिटी, योगदानमा आधारित सामाजिक सुरक्षा, त्यसपछि चाहिँ सामाजिक सुरक्षा, यसरी चाहिँ हामीले बुझौँ। यो इङ्ग्लिस र नेपाली तल उल्टो पाल्टो पऱ्यो, यहाँले त्यही अनुसार बुझ्नु होला। यसरी हामीले चाहिँ सुविधाहरू दिइरहेछौँ। यो विगत 52 सालदेखि नै जस्तो लाग्छ मलाई, त्यो बेलादेखि कार्यान्वयनमा छ र त्यसपछि 100 रुपियाँबाट सुरु भएको यहाँहरूलाई जानकारी नै छ। अब अहिले चाहिँ कति पुग्यो, हाम्रो आफ्नो प्रतिबद्धता पनि छ, विभिन्न क्याटेगोरी छ, जस्तो चाहिँ अपाङ्गता भएको कारण पूर्णको एउटा होइन, अर्को अलिक फरक, त्यो तरिकाले पाउने चाहिँ रकमको विभिन्न क्याटेगोरी छ, 9 क्याटेगोरी कि 10 क्याटेगोरी छ, साथीहरूले हेर्नु होला। यसरी चाहिँ सामाजिक सुरक्षामा हाम्रो ठुलो रकम चाहिँ विनियोजन हुने गरेको छ। अब यसलाई साधारण खर्च बढ्यो, यति पैसाले चाहिँ हामीले कैयौँ पूर्वाधारहरू बनाउन सक्थ्यौँ, देशको अर्थतन्त्रले चाहिँ त्यसले मोबिलिटी पाउँथ्यो, मोमेन्टम पाउँथ्यो भन्ने एङ्गलबाट विश्लेषण पनि गर्न सकिन्छ। यसरी गएको चाहिँ डाइरेक्ट क्यास ट्रान्सफरले गर्दाखेरि चाहिँ ब्युरोक्रेसी भएन, सिधै जनताको हातमा गयो, उनीहरूले यसबाट लाभ पाए, उनीहरूको आर्थिक सामाजिक अवस्था उकासियो, स्वास्थ्यको अवस्था उकासियो। हातमा पैसा परिसकेपछि त मान्छेले औषधि किनेर खायो, बिमारी मान्छेले होइन, अलि न्यानो लुगा लायो, पेटभरि खायो, त्यो कारणले गर्दा चाहिँ जनताको अवस्था उकासिएको छ। नेपालीहरूको चाहिँ यो आर्थिक सामाजिक अवस्था माथि आएको त्यसै होइन, यो पैसाको ठुलो भूमिका छ भन्ने पनि अर्को एङ्गल छ। साथीहरूले चाहिँ यसलाई चाहिँ यो गलत हो भन्ने विषयबाट चाहिँ जानु हुँदैन जस्तो लाग्छ मलाई। अब यो कति हुनु पर्थ्यो, अहिले गरिरहेको चाहिँ दिइरहेको रेट ठिक हो कि होइन, अहिलेकै चाहिँ निर्वाचित सरकारले चाहिँ घोषणापत्रमा राखेको 5000 पुर्याउँछौँ भनेर गरेको प्रतिबद्धता त्यो ठिक हो कि होइन, अझ चाहिँ अर्को राजनीतिक दलले चाहिँ 70बाट ज्येष्ठ नागरिकको उमेर 60 वर्षमा झार्नु भनेर चाहिँ गरेको चाहिँ संसदमा गरेको लबिङ ठिक हो कि होइन, ती विषयमा यहाँहरू आफ्नो निर्णय सुनाउनुहोस्, यहाँहरू आफ्नो जजमेन्ट प्रयोग गर्नुहोस्। यसमा मेरो केही भन्नु छैन, तर राज्यले चाहिँ सोसल मिनिमम राज्यको तर्फबाट न्यूनतम सुविधा चाहिँ नागरिकहरूलाई दिनुपर्छ, त्यसमा चाहिँ म पनि स्पष्ट छु, मेरो पनि धारणा त्यही हो। मैले चाहिँ हामीले आजको मितिमा उभिएर राज्यले चाहिँ नागरिकहरूलाई दिइरहेको यी खालका चाहिँ सोसल ट्रान्सफरका कुराहरू गलत हुन् भनेर चाहिँ भन्न सक्ने अवस्था छैन। हो, यसमा रिफर्म चाहिँ हामीले गर्नुपर्छ। अब अलिकति सोसल प्रोटेक्सनसँग जोडिएका चाहिँ कुराहरू गरौँ। सोसल प्रोटेक्सन चाहिँ यो यस्तो विषय छ साथीहरू, हामीहरूले चाहिँ यो राज्य सञ्चालनको क्रममा ल्याएका कैयौँ चाहिँ वर्ष अगाडिका बजेटहरूले ल्याएका कार्यक्रमहरू दिस वे अर अनदर सोसल सेक्युरिटी र सोसल प्रोटेक्सनसँग जोडिएको नै छ। नागरिकहरूलाई त्यसबाट प्रत्यक्ष अप्रत्यक्ष चाहिँ लाभ पुग्ने गरी नै कार्यक्रमहरू आएका छन्। खास गरी नागरिकहरूको चाहिँ ती विषयहरूलाई, जो गरिबहरूलाई चाहिँ टार्गेट गरेर, जो भलनरेबल अवस्थामा रहेका व्यक्तिहरूलाई टार्गेट गरेर अथवा अरू हिसाबले चाहिँ टार्गेट गरेर यी विषयहरू आएकै छन्। यहाँहरूलाई म एक दुईवटा उदाहरण दिन्छु। जस्तो जनता आवास कार्यक्रम, सुरुमा हामीले तराईका चाहिँ मुसहरहरूलाई अथवा चाहिँ घरबारविहीन व्यक्तिहरूलाई भनेर चाहिँ राज्यले लिएर आयो, पछि गएर चाहिँ चेपाङहरूलाई भनेर, अनि त्यसपछि अर्को अल्पसङ्ख्यकहरूलाई, यस्ता यस्ता खालका कार्यक्रमहरू जो सोसल सेफ्टीको चाहिँ पाटोबाट आएको हो, सोसल सेफ्टी नेट हो, सोसल प्रोटेक्सनको पाटोबाट आएको हो।
जनताको तटबन्ध पनि त्यस्तै थियो। यो कार्यक्रमको डिटेलमा नजाउँ, नदीले चाहिँ अतिक्रमण गरेको जग्गाहरू नदी उकासको रूपमा ल्याउने, तटबन्ध बनाएर र त्यसमा चाहिँ त्यसलाई कल्टिभेसन गरेर त्यहाँ बस्ती बसाउने, त्यो बस्तीमा चाहिँ सुकुम्बासीहरूको चाहिँ जो भूमिहीनहरूलाई लगेर बस्ती बसाउने र उनीहरूलाई त्यहाँ आर्थिक सामाजिक गतिविधिमा चाहिँ संलग्न गराउने भन्ने थियो। एउटा साथीहरूलाई प्रसङ्गवश भनिहालौँ, धेरै वर्ष अगाडि 8-9 वर्ष अगाडि चाहिँ आइएलओको एउटा ट्रेनिङमा म हुँदाखेरि चाहिँ आफ्नो आफ्नो देशमा सोसल प्रोटेक्सन आउटकम हुने गरी गरेका कार्यक्रमहरू कुन राम्रो छ भनेर चाहिँ प्रेजेन्टेसन भएको थियो। यो जनताको तटबन्ध कार्यक्रम चाहिँ त्यहाँ चाहिँ धेरैवटा अरू प्रेजेन्टेसनलाई जितेर हामीले प्लेनरीमा लगेर प्रेजेन्टेसन गरेका थियौँ। केही साथीहरूलाई थाहा छ, मैले उहाँहरूको अहिले नाउँ लिन्न। त्यसरी चाहिँ हामीले यो एउटा यति राम्रो, किनभने नदीले चाहिँ थुप्रै खेतीयोग्य जमिन अतिक्रमण गरेको छ। रिभर ट्रेनिङ गरिदिएपछि रिभर के अरे ल्यान्ड रेक्लेम हुन्छ। त्यो रेक्लेम भएको चाहिँ ल्यान्डमा हामीले चाहिँ त्यो पनि एकदम भूमिहीन सुकुम्बासी र एकदम गरिब खालको चाहिँ बस्तीहरू के अरे व्यक्तिहरूलाई लिएर गएर सेटलमेन्ट गराउँछौँ र उनीहरूको बहुउद्देश्य विकासको लागि चाहिँ बहुक्षेत्रीय विकासको लागि चाहिँ हामीले राज्य, नागरिक समाज, इभन चाहिँ गैर सरकारी संस्थाहरू परिचालन गरेर विकास गराउँछौँ। त्यहाँ नदीको तटबन्ध पनि ठेकदार लगाएर मेसिन लगाएर गरिँदैन, ज्यालामा आधारित प्रविधि प्रयोग गरेर गरिन्छ। त्यो कारणले गर्दा त्यहाँ रोजगारी सृजना हुन्छ। यस्तो खालको कार्यक्रम, त्यस्ता खालका कार्यक्रम हाम्रा कति छन्। गरिबी निवारण, अब हाम्रो गरिबी निवारणको लागि ल्याएका कैयौँ कार्यक्रमहरूको आउटकम चाहिँ सोसल प्रोटेक्सनको आउटकम छ। जस्तो वितरणमुखी कार्यक्रमहरू, जस्तो ट्रान्सफरकै कुराहरूदेखि लिएर गएर अरू कैयौँ विषयहरू छन् जसको चाहिँ सिधै अब भनौँ न, कतै अब तपाईँले सुनिरहनु भएको छ, पनौती नगरपालिकाले भैँसीको पाडी बाँडिरहेछ। अब त्यो वितरणमुखी कार्यक्रम त सिधै चाहिँ अब सोसल प्रोटेक्सनसँग गएर जोडियो नि, किन भैँसी भइसकेपछि त्यो पाडी भोलि ठुलो भएर भैँसी भएपछि, हुर्केर भैँसी भएपछि त्यो दुध बेचेर त त्यो परिवारले त तपाईँको गरिबी निवारण हुन्छ, त्यसबाट चाहिँ उसको आय आर्जन हुन्छ भनौँ न। यसरी चाहिँ एउटा साधन कैयौँ नगरपालिकाहरूले चाहिँ सिलाइको मेसिन बाँडिरहेछन् होइन। यो वितरणमुखी कार्यक्रमहरू यहाँलाई थाहा छ कि छैन, औषधि र खोपमा पनि हामीले चाहिँ यो कुराहरू गरेका छौँ। जस्तो चाहिँ नेपालमा सरकारले 70 प्रकृतिका औषधिहरू फ्रीमा जनतालाई उपलब्ध गराउने भनेको छ। त्यो नभएको भए के हुन्थ्यो, जनताले तिर्नु पर्थ्यो। यो सोसल प्रोटेक्सन नै हो, सोसल चाहिँ सेफ्टी नेटकै कुरा हो। त्यसै गरी खोपमा सुविधा, अब खोपको कुराहरू गर्दाखेरि यहाँहरूलाई थाहा छ कि छैन, यही चाहिँ यो जुकाको औषधि, सानो जुकाको औषधि जो नेपालमा 10-20 रुपियाँमा पाउँछ, युरोपमा अमेरिकामा किन्न पर्यो भने त्यसलाई चाहिँ करिब 18-20 हजार रुपियाँ पर्छ, $100 भन्दा माथि पर्छ। BCG को खोप हामीले सित्तैमा पाइरहेछौँ, जन्मेकै दिनमा BCG को खोप लगाइदिरहेछ राज्यले। त्यो चाहिँ अमेरिकामा, युरोपमा त्यो त त्यसले गर्दा भोलिन्टियर हुँदो रहेछ। त्यहाँ त BCG को खोप लिनु पर्यो भने $200 को हाराहारी पर्दो रहेछ। त्यो कारणले गर्दाखेरि यी सब चिजहरू चाहिँ काहीँ न काहीँबाट सब्सिडाइज भएर आएको छ। त्यो चाहिँ सोसल प्रोटेक्सनको चाहिँ तपाईँको सोसल सेफ्टी नेटको पाटोबाट आएको हो। अर्को एउटा उदाहरण आयोडिन चाहिँ हामीले गलगाँड रोक्नको लागि आयोडिन बाँडेका छौँ। यसलाई चाहिँ के गरिरहेको छ त, इन्टरभेन गरिरहेको छ, नुनबाट पठाइरहेको छ हामीले। अर्को एउटा चाहिँ न्युट्रिसियस चाहिँ अर्को आइटमबाट चाहिँ पठाइरहेको छ, न्युट्रिसनको पाटोबाट, ताकि ती व्यक्तिहरू चाहिँ भोलि पुड्को नहोस्, आयोडिनको कमी नहोस् भनेर। इभन खाने तेल, राज्यले चाहिँ सबै खाने तेलहरूबाट न्युट्रिसियस फुडहरूको चाहिँ यो यस्तो सप्लाईहरू गर्ने खालका टेक्नोलोजीहरू विश्वभरि हुँदो रहेछ। सो नेपालमा धेरै खपत हुन्छ। उदाहरणको लागि प्रसङ्गवश आइहाल्यो मैले भनेको खाने तेल भन्नुहोस्, या नेपालमा धेरै खपत हुन्छ चाउचाउ सबै फ्याक्ट्रीहरूलाई चाहिँ पोषणको लागि सरकारले सर्टेन चिजहरू, पोषणको चिजहरू किनेर चाउचाउ फ्याक्ट्रीलाई दिएर ल यो चाहिँ तिम्रो चाउचाउमा इन्सर्ट गरिदियो, त्यो चाहिँ पिठो बनाउँदा, त्यसको डो बनाउँदा यो विषय यो हाम्रो चाहिँ न्युट्रिसन मिस्दियो भन्यो भने, त्यो भिटामिन्सहरू या मिनरल्सहरू त्यो मिस्दियो भने भोलि त्यसले चाहिँ न्युट्रिसनको पाटो वाक्कै माथि जान सक्ने, राम्रो हुने। त्यसरी पनि कैयौँ चिजहरू आएको छ। ज्येष्ठ नागरिकहरूलाई औषधि उपचारको सुविधा छ, यहाँहरूलाई थाहा छ, 1 लाख रुपियाँसम्म होइन। अझ चाहिँ यो अब मृगौला पीडितहरूले चाहिँ डायलासिसको सुविधा पाएका छन्। यी कैयौँ सुविधाहरू सोसल सेफ्टी नेट अन्तर्गतै पर्छन्। अब पाठ्य पुस्तक फ्रीमा पाएको कुरा, दिवा खाजा फ्रीमा पाएको कुरा, बाल संरक्षण अनुदान त सामाजिक उता सुरक्षाको पाटोमा आइ नै हाल्यो। रोजगारीमूलक कार्यक्रमहरू जस्तो तपाईँको विगतमा चाहिँ श्रममूलक प्रविधिका चाहिँ आयोजनाहरू चल्थे। अहिले पनि प्रधानमन्त्री रोजगार कार्यक्रम भनेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम जतिसुकै हाँसो प्रहसन गरे पनि, जस्तोसुकै फोटोहरू राखेर चाहिँ मिडियामा, सोसल मिडियामा जुन तरिकाले आए पनि, यो भनेको त सिधै त्यो गरिबलाई ट्रान्सफर गरेको पैसा हो नि त। कि राज्यले चाहिँ संविधानमा हामीले रोजगारीको हकको प्रत्याभूति गरेका छौँ, कि हामीले बेरोजगार भत्ता दिनु पर्यो, होइन भने रोजगारी दिनु पर्यो। रोजगारी दिनको लागि चाहिँ लिएर आएको स्किम हो यो। इन्डियामा पनि नरेगा, पछि MG नरेगा, महात्मा गान्धी रोजगार कार्यक्रम भन्ने नै छ। करिब यसकै रेप्लिकेट उताको हामीले कपी गरे भन्न पनि मिल्छ। करिब उस्तै प्रकृतिको कार्यक्रम छ। कुनै बेला प्रधानमन्त्री रोजगार कार्यक्रमको सबल पक्ष दुर्बल पक्ष कुरा गरौँला। त्यसपछि रोजगार र लक्षित अरू कार्यक्रमहरू छन् होइन। संविधानका सम्पूर्ण मौलिक हकहरू छन्। आवासको हक, खाद्यको हक, रोजगारीको हक, साथीहरूले सबै संविधानका चाहिँ विषयहरू पढ्नु भएकै छ। हाम्रो सामाजिक संरक्षणका यी तमाम विषयहरू छन्।
त्यसले गर्दा सामाजिक संरक्षणमा हाम्रो लगानी कति छ अहिले मैले सामाजिक सुरक्षाको चाहिँ कुरा त मैले गरेँ, करिब 70 अरबको ट्रान्सफर पुग्छ पुग्दैन भन्ने चाहिँ हिसाबले आफ्नो सेयर आफै गर्न सक्नेहरूलाई पनि पैसा दिँदाखेरि चाहिँ पुग्दैन कि भन्ने एङ्गलबाट एनालिसिस पनि गरेँ। त्यसपछि चाहिँ सामाजिक सुरक्षाको चाहिँ पाटोमा कुरा गर्दाखेरि चाहिँ त्यो हिसाबले चाहिँ सामाजिक सुरक्षाको पाटो त जम्मा 70 अरब 69 अरब 70 अरबको चाहिँ बजेट छ। सामाजिक संरक्षणमा त कति गएको छ भनेर हामीले त हिसाब निकाल्नै चाहिँ अब यो डिटेल एनालिसिसै गर्नुपर्छ। हाम्रो तलबाट होइन, प्लानिङ कमिसनले नै स्टडी गर्नुपर्ने मैले देख्छु। कति छ कार्यक्रमहरू, अधिकांशै कार्यक्रम यस्तो छ। त्यसले गर्दा कहिले त हाम्रो रोजगारी पनि त्यही खालको छ। ल गरिब भयो, दुःख पायो, गरी खाओस् भन्ने हिसाबले रोजगारी गएको छ भने त्यो हिसाबले रोजगारी पनि त्यसलाई चाहिँ क्याटेगोरीमा हाल्न सकिन्छ। खास गरी चाहिँ यो तल्लो पदको रोजगारीहरूलाई त्यो रूपमा लिन सकिने सम्भावना हुन्छ। अनि अब सामाजिक सुरक्षाको कुरा गर्दाखेरि चाहिँ जो योगदानमा आधारित सामाजिक सुरक्षा हो, जसलाई चाहिँ हाम्रो श्रम ऐनले पनि भन्यो, त्यसपछि जसलाई चाहिँ संविधानको पनि यो चाहिँ रोजगारी सम्बन्धी श्रम सम्बन्धी दफाले के अरे धाराले बोल्यो, यो विषय चाहिँ सामाजिक सुरक्षाको यो पाटो चाहिँ हाम्रो उद्योग प्रतिष्ठानहरूसँग जोडिने, निजी क्षेत्रसँग जोडिने विषय भएको कारणले यसलाई चाहिँ हामीले लेबर सेक्टर रिफर्मको एउटा प्याकेजको रूपमा बुझ्नुपर्छ। खास गरी यसको व्यवस्थापनको लागि हामीले चाहिँ सामाजिक सुरक्षा कोष भनेर बनायौँ। सामाजिक सुरक्षा कोष मार्फत यसलाई कार्यान्वयन गर्ने भन्यौँ। यो सुरु भएको करिब 10 वर्ष हाराहारी भइसक्यो, तर चाहिँ बल्ल फङ्सनलमा गइरहेछ। अहिले 75 सालबाट चाहिँ यो अहिले आफ्ना स्किमहरू बनाएर अगाडि लगिरहेछ। मेन कुरा चाहिँ यहाँ कस्तो पर्यो भने साथीहरू, हाम्रा चाहिँ तपाईँहरूलाई अलिकति विश्लेषणात्मक हिसाबले भनौँ, हाम्रा आवधिक योजनादेखि लिएर गएर सबै कार्यक्रमहरूमा चाहिँ श्रमिक क्षेत्रका मागहरू र उद्योग प्रतिष्ठानका मागहरूको बिचमा जहिले पनि कन्फ्लिक्ट हुने। उद्योग प्रतिष्ठानहरूले चाहिँ नेपालमा रोजगारीको वातावरण बनेन, थुप्रो चाहिँ सङ्ख्यामा नेपालीहरू चाहिँ विदेशमा काम गर्न गए। त्यसको पछाडिको एउटा कारण भनेको चाहिँ नेपालको श्रम ऐन असाध्यै कडा भयो। श्रम ऐनको कारणले हामीले चाहिँ हाम्रो प्रतिष्ठानहरूलाई अनुशासनमा पनि राख्न सकेनौँ, राम्ररी काम गराउन पनि सकेनौँ। त्यसले गर्दा हामीलाई दुईवटा कुरा चाहिँ चाहियो भनेर उहाँहरूले माग्नुभयो। नो वर्क नो पे, जुन दिन काम गर्दैन त्यो दिन हामी तलब दिँदैनौँ, र हायर एन्ड फायर, हामीलाई मान्छे लिन पनि निकाल्न पनि सहुलियत चाहियो। यो सुविधा हामीलाई भएन भने नेपालमा औद्योगिकरण हुँदैन भनेर उहाँहरूले लामो समयदेखि भन्नुभयो। अझ कैयौँ साथीहरूले त केसम्म भन्नुहुन्छ भने सिर्फ 1 लाखको हाराहारीमा औपचारिक सेक्टरमा काम गर्ने मजदुरहरूको सुरक्षाको लागि चाहिँ हामीले कडा खालको श्रम ऐन बनाइदिएको कारणले गर्दा नेपालको औद्योगिकरणै हुन पाएन। हामीले अघिल्लो भिडियोमा कुरा गरेका छौँ, यहाँहरूलाई थाहा छ, हामी एग्रेरियन इकोनोमीबाट एकैचोटि टर्सरी सेक्टरमा गयौँ होइन, सेकेन्डरी सेक्टरमा जाँदै गएनौँ भनिरहेको छौँ। उद्योग प्रतिष्ठान चाहिँ हाम्रो उद्योग वाणिज्य सङ्घका चाहिँ नेटवर्कभित्रका साथीहरूलाई सोध्यो भने यसको कारण उहाँहरूले यसैलाई बताउनुहुन्छ। तपाईँहरूले श्रम ऐन यस्तो कडा बनाइदिनु भयो, हामीले कार्यान्वयन गर्न सकेनौँ। अलिकति हाम्रो चाहिँ नेपालको यो तरल राजनीतिक परिस्थितिले पनि भयो होला। अब आजैको मितिमा पनि भनौँ न, संविधान मानेका राजनीतिक दलहरूको मात्रै ट्रेड युनियन छैनन् यहाँ, त्योभन्दा बाहेकका पनि अरूहरूले पनि चाहिँ ट्रेड युनियन गरिरहेछ, अथवा सबैभन्दा पहिला राजनीतिक सङ्गठन गर्ने ठाउँै ट्रेड युनियन हुँदो रहेछ। अब हिजो राणा विरुद्ध पनि त्यति बेला गिरिजाबाबुहरूले, कृष्णप्रसाद भट्टराईहरूले, मनमोहन अधिकारीहरूले चाहिँ राजनीतिक गतिविधि सुरु गर्दा पनि विराटनगर जुटमेलमै सुरु भएको थियो। सायद अहिले पनि हाम्रो फिनोमिनन त्यही नै छ, त्यो संस्कार अहिले पनि हाम्रो चेन्ज भएको छैन। सायद ग्लोबल्ली पनि यही नै होला, मैले क्षेत्रको विज्ञ त होइन। कसैले चाहिँ तपाईँको कहीँ गएर आफ्नो राजनीतिक उपस्थिति देखाउनु पऱ्यो भने सबैभन्दा पहिला उद्योग प्रतिष्ठानमा हडताल गराइदिने। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो भयो। अहिले चाहिँ नेपालमा अलिक बढी बन्द हुन्छ, बन्द गर्न सबैलाई सजिलो भएको छ। अदरवाइज चाहिँ उद्योग प्रतिष्ठानमा हस्तक्षेप हुँदो रहेछ। त्यो हिसाबले उद्योग प्रतिष्ठानका साथीहरूको ठुलो स्टेक रह्यो। यो चाहिँ तपाईँहरूले चाहिँ गरिदिनै पर्यो, यो गर्नु भएन भने हामीलाई गाह्रो भयो भन्ने हिसाबले चाहिँ उहाँहरूले कुरा गरिसकेपछि हामीले यो उसको कुराहरू गऱ्यौँ, चाहिँ यो लेबर सेक्टर रिफर्मको प्याकेज ल्याउने कुराहरू गऱ्यौँ। 10औं वर्ष लाग्यो हामीलाई ल्याउनको लागि। हामीले चाहिँ यसमा पहिलो कुरा त सामाजिक सुरक्षा ऐन, अब त्यसलाई अहिले योगदानमा आधारित भन्यो, मैले योगदानमा आधारित शब्द नछुटाउनु साथीहरू। सामाजिक सुरक्षा ऐन, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन, दोस्रो श्रम ऐन, तेस्रो ट्रेड युनियन ऐन, यो 3टा ऐन प्याकेजकै रूपमा आयो। र यो श्रम क्षेत्रको के हुँदो रहेछ साथीहरू भने मैले अनुभवबाट सिकेको, जुनसुकै पोलिसी ल्याउन परे पनि श्रम क्षेत्रमा चाहिँ सरकारले एक्लै ल्याउँदो रहेछ। त्यहाँ ट्राइपार्टेट भन्ने हुँदो रहेछ, त्रिपक्षीय, सरकार यतापट्टि रोजगारदाता, यतापट्टि श्रमिकहरू। भने श्रमिक र रोजगारदातालाई सँगै सरकारले राख्दो रहेछ। सरकार चाहिँ आफू फेसिलिटेटिङ रोलमा, सरकार आफू मध्यस्थकर्ताको रूपमा, सहजकर्ताको रूपमा उपस्थित हुँदो रहेछ। राज्यको दायित्वको रूपमा आयो भने त ऊ पनि एउटा त्यसको स्टेक होल्डर, मतलब एउटा पक्ष हुने नै भयो। अदरवाइज दुई पक्षको चाहिँ समन्वयकारी भूमिकामा राज्य रहँदो रहेछ, सरकार रहँदो रहेछ। यसरी यो त्रिपक्षीय मेकानिजमबाट नै जाँदो रहेछ। अनि त्यसपछि चाहिँ यसमा सरसल्लाह गरिसकेपछि अब विदेशमा त पहिलेदेखि नै छ सामाजिक सुरक्षा, अब हामीले किन सुरु नगर्ने त भन्ने हिसाबले सामाजिक सुरक्षा नेपालमा नि छरिएर रहेको थियो। जस्तो विभिन्न निकायहरूले जसले सकेका थिए त्यसले दिएका थिए, जसले सकेका थिएनन् त्यसले दिएका थिएनन्। कसैले सञ्चय कोष दिए, कसैले उपदान दिए, कसैले यसो दुर्घटनाको बिमा गराइदिए, कसैले चाहिँ अब त्यस्तै भवितव्य पर्दाखेरि यसो 2 पैसा दिए।
इभन हाम्रै चाहिँ राज्यका निकायहरू भनौँ न, अब हाम्रै स्थानीय तहहरूमा स्थानीय निकायहरूमा काम गर्ने साथीहरू पनि जो अस्थायी जालादारी करार प्रकृतिको हुनुहुन्छ, अलिक स्रोत साधन भएको ठाउँमा अलिकति दबाब पुर्याउन सक्यो भने कुनै भवितव्य पर्दा थोरै आर्थिक सहायता पायो, नत्र भने पाएन होइन। अब सक्नेले पायो, नसक्नेले पाएन, यस्तो खालको चाहिँ अब कहीँ आन्दोलन गर्ने प्रतिष्ठानले सुविधा पायो होला, नाफा धेरै गरेको प्रतिष्ठानका कर्मचारीले मजदुरले सुविधा पायो होलान्। अब एकदम चाहिँ सकसले चलेको चाहिँ प्रतिष्ठानहरूमा मजदुरहरू आफै कम्प्रोमाइजिङ पोजिसनमा गयो होलान्, उनीहरूले नै भइहाल्यो त नि भन्यो होलान्। त्यो कारणले गर्दा केही पनि नभएको त थिएन, तर व्यवस्थित रहन्छ, यसलाई चाहिँ लिपिबद्ध गरिएको रहन्छ, यसलाई चाहिँ एउटा एउटा खाकामा ल्याइएको रहन्छ। त्यो कारणले गर्दा मजदुरहरूको पनि के भनाइरह्यो भने ठिक छ त नि, हामी हाम्रा सर्टेन कुराहरू त्याग गर्न तयार छौँ, तर त्यसको लागि चाहिँ हाम्रो आफ्नो सेक्युरिटी हुनु पर्यो नि त भनिसकेपछि जब उद्योग प्रतिष्ठानले नो वर्क नो पे र हायर एन्ड फायर जस्ता माग राख्यो भने यतापट्टि चाहिँ लेबर सङ्गठनहरूले, ट्रेड युनियनहरूले चाहिँ त्यसपछि सोसियल सेक्युरिटी भनेर माग राख्नुभयो। अनि यो चाहिँ एउटा मिलनबिन्दुको रूपमा आयो। त्यसो भए चाहिँ यहाँभन्दा अगाडि उद्योग प्रतिष्ठानको कन्ट्रिब्युसन कति थियो, अब चाहिँ सोसियल सेक्युरिटीमा जाँदा प्रतिष्ठानको कन्ट्रिब्युसनहरू कति चाहिन्छ, लेबरको कन्ट्रिब्युसन कति चाहिन्छ, त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने हिसाबले त्यहाँबाट सुरु गरियो, आइएलओको सहयोग लियो, विभिन्न चाहिँ स्टडीहरू गरियो, त्यसपछि चाहिँ एउटा खाका बनाएर अगाडि गएको छ। यसमा के स्किम छन्, यसलाई कसरी समेटेको छ भन्ने विषयमा चाहिँ म अरू कुनै सन्दर्भमा कुरा गरौँला। यसरी चाहिँ यो हामीहरूले सामाजिक सुरक्षाको विषयलाई चाहिँ हामीहरूले समेट्यौँ र चाहिँ हामीले अब यो त्रिपक्षीय रूपमा समझदारी गरेर योगदानमा आधारित सामाजिक सुरक्षा ऐन ल्यायौँ। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन ल्याइसकेपछि चाहिँ अहिले सामाजिक सुरक्षा कोषको स्थापना भयो। त्यसपछि अब अहिले कोषले चाहिँ सूचीकृत हुनलाई मजदुर र रोजगारदातालाई आह्वान गरेको छ। उहाँहरूको करिब 70-80 हजारको चाहिँ रेन्जमा सूचीकरण पनि भइसकेको छ। उहाँहरूले स्किम बनाएर लागू पनि गरिसक्नु भएको छ। स्किम बनाएर लागू गर्ने सन्दर्भमा उहाँहरूले चाहिँ विभिन्न तरिकाले यसलाई चाहिँ कार्यान्वयनमा लैजानु भएको छ। अब विभिन्न स्किमका प्याकेज छन्, त्यो कसरी कार्यान्वयन हुन्छन्, त्यसमा ती सुविधाहरू कसरी समेटिन्छन् भन्ने कुराहरू चाहिँ म पछि चर्चा गर्छु। त्यसपछि चाहिँ यसरी हाम्रो आफ्नो सामाजिक सुरक्षाको चाहिँ पाटोहरू अगाडि बढ्यो र संसारैभरिको अभ्यास हेर्दाखेरि पनि सामाजिक सुरक्षामा यी विषयहरू अलरेडी नै थिए। कतिपय चाहिँ विषयहरू जस्तो हामीले हाम्रो पनि उद्योग प्रतिष्ठानमा, हाम्रो पनि चाहिँ प्राइभेट सेक्टरमा, हाम्रो पनि अब यस्तो बोर्डिङ स्कुलमा अथवा चाहिँ अर्को ब्याङ्क वित्तीय संस्थामा केही न केही खालका सामाजिक सुरक्षाका कार्यक्रम त थिए नै, तर चाहिँ ती विषयहरू हामीले कार्यान्वयन गर्न सकेका थिएनौँ। तर अहिलेको विषयले चाहिँ के गर्यो त भने अब नीतिगत रूपमा परिमार्जन गर्यो। हाम्रो चाहिँ पोलिसी रिफर्म भयो, चाहिँ लेबर सेक्टरै रिफर्म हामीले गऱ्यौँ। मलाई लाग्छ श्रम ऐन या ट्रेड युनियन ऐनमध्ये एउटा ऐन आउन बाँकी छ। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन त आइ नै हाल्यो। त्यसले गर्दा अब चाहिँ मैले ट्रेड युनियनका साथीहरूको चाहिँ भर्सन लिन पाएको छैन। अलिअलि यो सामाजिक सुरक्षाको चाहिँ यो जुन स्किम आएको छ यसको विषयमा थोरै गुनासोहरू चाहिँ छ साथीहरूको, यसमा यो पुगेन त्यो पुगेन भन्ने बारेमा त्यसमा अर्को सन्दर्भमा हामी चर्चा गरौँला। त्यसरी चाहिँ तर यो एउटा लेबर सेक्टर रिफर्मको एउटा प्याकेज चाहिँ पुरा भएको छ। यसपछि चाहिँ अब कार्यविधिहरू बनेका छन्, कार्यविधिहरूलाई परिमार्जन गर्नुपर्ने छ। सरकारवालाहरूको बिचमा चाहिँ समान बुझाइ बन्ने अवस्था बनेको छ। त्यसपछि अझै पनि चाहिँ यो एउटा विभिन्न स्किमहरूमध्ये एउटा बेरोजगार स्किम चाहिँ अहिले समेटिएको छैन, म त्यसको बारेमा पछि चर्चा गर्छु। त्यसपछि अलिअलि चाहिँ यसलाई सेन्ट्रलले नै हामीले हेऱ्यौँ। सामाजिक सुरक्षाको एउटा हाम्रो अहिले कन्ट्रिब्युसनको पाटो साथीहरूले बुझ्नु भएकै होला, हाम्रो करिब 31% कन्ट्रिब्युसन हुने गरी चाहिँ अहिले सामाजिक सुरक्षा कार्यान्वयनमा छ। भनेको आधारभूत तलबको 31% चाहिँ सामाजिक सुरक्षा कोषमा हामीले योगदान गर्नुपर्छ। त्यसको आधारमा विभिन्न हामी स्किमहरू चाहिँ पाउँछौँ। त्यो 31% चाहिँ कति हो त, जेन्युन हो कि होइन भन्ने बारेमा अलिकति अन्तर्राष्ट्रिय अभ्यास 31%लाई कसरी ब्रेकडाउन गरेको छ म पछि कुरा गर्छु। यसको चाहिँ अलिकति इन्टरनेसनल अभ्यास हेर्दाखेरि चाहिँ के रहेछ भने जर्मनमा चाहिँ यस्तो चाहिँ 36.93% चाहिँ कन्ट्रिब्युसन जाँदो रहेछ सोसियल सेक्युरिटीमा। हाम्रो चाहिँ 31% छ। पोर्चुगलमा 34.75 जाँदो रहेछ। स्विजरल्यान्डमा जम्मा 17%। अब स्विजरल्यान्डको अरू चिजले कभर गरेको होला, त्यहाँ चाहिँ सायद मलाई लाग्छ हस्पिटल फ्री होला, सबै इन्सुरेन्स गभर्मेन्टले गरेको होला, लगायत विभिन्न कारणहरू होला जसले चाहिँ 17%ले पुगोस् होइन। चाइनामा अलि बढी देखिन्छ, करिब चाहिँ 60+ को कुरा देखिन्छ। युक्रेनमा 22%, इटलीमा 38.66%, हङ्गेरीमा पनि 34%, नेपालमा चाहिँ 31%को चाहिँ 31%बाट हामीले यसलाई कार्यान्वयनमा लगेका छौँ। यसले चाहिँ यसलाई त्यो 31%लाई 4वटा उसमा ब्रेक गरेको छ। 28.33%ले चाहिँ यो वृद्धावस्था सुविधाको कुराहरू गर्छ। त्यसपछि यो आश्रित परिवार सुविधा योजनामा चाहिँ 0.27% छ। त्यसपछि स्वास्थ्य क्षेत्रसँग सम्बन्धित सुविधाहरूलाई चाहिँ
1% र अर्को चाहिँ यो दुर्घटना बिमा लगायतका विषयहरूलाई चाहिँ 1.4%ले चाहिँ यसरी कभर गरेको छ। यसरी हेर्दाखेरि चाहिँ संसारमा अरू देशको हेरेर हाम्रो चाहिँ सामाजिक सुरक्षाको अहिलेको कन्ट्रिब्युसन चाहिँ 31% हाम्रो ठिकै हो। तर हाम्रो अहिलेको कन्ट्रिब्युसनले बेरोजगार सुविधा चाहिँ कभर नगरेको कारणले गर्दा भोलि बेरोजगार सुविधा पनि हामीले चाहिँ कभर गर्नु पऱ्यो भने, जस्तो अहिले हामीले भन्यौँ नि नो वर्क नो पे भन्यौँ नि त। एउटा प्रतिष्ठानमा कुनै मजदुरले अनावश्यक रूपमा चाहिँ त्यहाँ दुःख दियो भने उसलाई त्यो प्रतिष्ठानले फायर गरिदिने भयो। त्यो फायर गरेपछि ऊ केही महिना बेरोजगार हुने भयो भने त्यो स्थितिमा नो वर्क नो पेको स्थितिमा चाहिँ उसले चाहिँ त्यहाँ सुविधा पाउने स्थिति बन्ला। अर्को चाहिँ कुनै प्रतिष्ठानै अब एक्जिट गर्यो, त्यो प्रतिष्ठानै बन्द गर्नुपर्ने भयो भनेपछि कन्ट्रिब्युसन गरिरहेका मजदुरहरू अलि लामो समयसम्म उनीहरू चाहिँ भयो भने अनइम्प्लोइमेन्ट बेनिफिटको पाटो चाहिँ बेरोजगार बेनिफिटको पाटो चाहिँ अहिले 31%ले समेटेको छैन। अब यसलाई समेट्नको लागि चाहिँ हामीले थोरै सोसियल सेक्युरिटीको कन्ट्रिब्युसन बढ्नुपर्छ होला। त्यो 31%मा चाहिँ अलरेडी हामीलाई सकस छ भनिसकेपछि जर्मनको हाराहारीमा या कम्तीमा पनि पोर्चुगलको 34%सम्म जान सक्ने हुनसक्छ। अब यो 31% चाहिँ नेपालको चाहिँ कसरी आउँछ भन्ने कुराहरू साथीहरूलाई चाहिँ त्यो यहाँहरूको मनमा चासो होला। अब तलबको चाहिँ जम्मै यही 31% काटिँदो रहेछ, थुप्रै जाँदो रहेछ भन्ने होला, तर त्यस्तो होइन। आधारभूत तलबबाट चाहिँ मजदुरको या श्रमिकको या कामदारको चाहिँ जम्मा 11% जान्छ। त्यो मध्ये 1% चाहिँ सामाजिक सुरक्षा कर हो। त्यो तपाईँ हामीले जुनसुकै प्रकृतिको चाहिँ फर्मल जब गर्नेहरूले अहिले सोसियल सेक्युरिटी ट्याक्स भनेर तिरिरहेछौँ, त्यो नेपाल सरकारको रेभेन्यूमै गइरहेछ अहिले। तर सोसियल सेक्युरिटीमा आबद्ध भएपछि त्यो सोसियल सेक्युरिटी फन्डपट्टि नै जान्छ। त्यसपछि बाँकी 10% चाहिँ तपाईँहरूले हामीले चाहिँ यो सञ्चय कोष भनेर या ग्रेच्युटी भनेर चाहिँ कुनै हिसाबले कोषमा कटाइरहेछ। त्यो चाहिँ हाम्रो 11% जाने नै हो। अनि रोजगारदाताले बाँकी 20% हाल्छ। रोजगारदाताले 20% चाहिँ विभिन्न तरिकाले अब उसले चाहिँ विभिन्न स्किममा हिजोदेखि चाहिँ उसले गरिरहेको स्किमहरूमा चाहिँ पर्थ्यो। जस्तो हिजो चाहिँ कसैले सञ्चय कोष दिएको थियो भने अलरेडी 10% दिएकै थियो। अब बाँकी विभिन्न बिमा गरेको थियो, अर्को के थियो भने पनि उसको चाहिँ त्यहाँनिर ती विषयहरू कन्ट्रिब्युसन छँदै थियो। त्यसरी रोजगारदाताले चाहिँ गरेको हिजोको दिनमा चाहिँ करिब 18%, 18.3%सम्म चाहिँ कन्ट्रिब्युसन थियो भनेपछि करिब 1 point something पुग्दैन भन्ने खालको चाहिँ कुराहरू पनि त्यति बेला चाहिँ हामीले चर्चामा कुनै न कुनै रूपमा बहसमा सुनेको विषय हो। यसरी हेर्दाखेरि चाहिँ रोजगारदाताको 20% र श्रमिकको 11% गरेर 31% कन्ट्रिब्युसन भएको छ। तर सामाजिक सुरक्षामा अहिले हाम्रा विभिन्न निकायका चाहिँ साथीहरू चाहिँ गइरहेका छैनन्। यसको प्रभावकारी यसलाई बनाउन सकेका छैन। ढिलो चाँडो यो प्रभावकारी हुन्छ नै। नेपालको लागि चाहिँ यो सञ्चय कोष जस्ता, नागरिक लगानी कोष जस्ता अरू जसले सोसल सेक्युरिटी प्रकृतिका चाहिँ कार्यक्रमहरू गरिरहेछन् ती संस्थाभन्दा यसको चाहिँ अब सेभिङ पनि धेरै हुँदै जान्छ र यसको कभरेज र यसका चाहिँ योगदानकर्ता पनि धेरै हुँदै जान्छन्। यदि मैले गलत बुझेको छैन भने इन्टरनेसनली सोसल सेक्युरिटीको लिट्रेचरले त्यही कुरा बताउँछ। अब हामीले यसलाई अर्को संस्थाहरूबाट कार्यान्वयन गर्न नसकिने परिस्थिति त होइन। अनि अहिले चाहिँ किन गइरहेको छैन त साथीहरूको मनमा चासो होला, प्रसङ्ग आइ नै हाल्यो भनिदिइहालौँ। जस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ एउटा इन्ट्रेस्टिङ रहेछ, उनीहरूले चाहिँ धेरै सुविधा पाइरहेको छ। राज्यले जुन यो 31%को खाका दिएको छ उनीहरूको त बोनसदेखि लिएर गएर धेरै सुविधाहरू पाउने भएको कारणले उनीहरूको ठुलो चाहिँ उनीहरूले पाइरहेको रहेछ। योभन्दा ठुलो स्केलमा चाहिँ बेनिफिट पाइरहेको रहेछ। त्यसले गर्दा उनीहरू यतातिर जान उत्साहित भएनन्। किनभने भोलि प्रतिष्ठानमा गइसकेपछि अथवा के अरे सामाजिक सुरक्षाको यो फ्रेमवर्कमा गइसकेपछि आफ्नो संस्थाले पाइरहेको सुविधा कटाइदिन्छ कि भन्ने उहाँहरूलाई डाउट भयो। अब अहिलेको हाम्रो सामाजिक सुरक्षा ऐनले चाहिँ त्यसरी कसैले योभन्दा अतिरिक्त पाइरहेको छ भने त्यो नकटाउने भनेर चाहिँ स्पष्ट बोलेको छ। तर प्रतिष्ठानहरूले यो डाउट गरे। डाउट जेन्युन छ र लिइरहेको सुविधा ठिक हो कि होइन भन्नेमा पनि मेरो चाहिँ दोमन छ। जस्तो उदाहरणको लागि चाहिँ खुलेरै कुरा गरौँ न, नेपाल विद्युत प्राधिकरणले आफ्ना कर्मचारीलाई पेन्सन दिन्छ। विद्युत प्राधिकरणको आम्दानी भनेको त बत्तीको पैसा हो भनिसकेपछि उसले राज्यले बनाएको सामाजिक सुरक्षाको फ्रेमवर्कभन्दा बढी सुविधा दिएर र कर्मचारीले बढी सुविधा पाइरहेको छु भनेर सामाजिक सुरक्षामा नगएर त्यो बिचमा जुन धेरै रकम विद्युत प्राधिकरणले खर्च गरिरहेको छ त्यो पैसा कहाँ थपिएको छ त? यही बिजुलीको बिलमा थपिएको छ। तपाईँले हामीले त प्रति युनिट खर्चमा थपिएको छ। नेपाल ब्याङ्क लिमिटेड या वाणिज्य ब्याङ्कले उनीहरूले चाहिँ आफ्ना कर्मचारीलाई अतिरिक्त सुविधा दिएर सरकारले दिएको, राज्यले दिएको सोसियल सेक्युरिटीको फ्रेमवर्कभन्दा बढी सुविधा दिएर कर्मचारीलाई धेरै सुविधा दिएको कारणले यदि उनीहरूको ब्याज दर बढेको छ भने कसलाई बढेको छ, त्यसले कसलाई असर गरेको छ? देशको डुइङ बिजनेसको इन्भाइरोमेन्टलाई असर गरेको छ। ब्याज दर चर्को परिरहेको छ होइन त। तपाईँ हामीले चाहिँ त्यहाँबाट पाउने सेवा महँगो भइरहेको छ। यसरी पनि सोच्न सकिन्छ। त्यसले गर्दा राज्यले लिइरहेको बरु चाहिँ त्यो सोसल मिनिममको अहिले भने जस्तै सोसल प्रोटेक्सनको या सोसल सेक्युरिटीको जुन यो खाका जुन स्किमहरू छ यो स्किमहरूलाई चाहिँ ऐच्छिक बनाएर यो स्किमहरू थप्दै जान सकिने। यदि चाहिँ सोसल मिनिममै हो याभन्दा बढी यो स्किमहरू चाहिँ संस्थाहरूले आफ्नो स्रोतले थप्न सकिने गरेर त्यसलाई एउटा फ्रेमवर्क दिएर जाने कुरो त छँदैछ होइन। अहिले चाहिँ त्यो कारणले गर्दा यो प्रभावकारी भएन। अर्को इन्ट्रेस्टिङ चाहिँ के छ भने नेपाल सरकारले करिब 32-33 हजारको सङ्ख्यामा रहेका यो जसलाई सेवा करारका कर्मचारीहरू छन् उनीहरूलाई चाहिँ अहिलेको बजेट भाषणले चाहिँ उनीहरूलाई पनि सामाजिक सुरक्षाको दायरामा ल्याउने त भनेको छ। तर सामाजिक सुरक्षाको दायरामा ल्याउनको लागि चाहिँ सेवा करार निर्देशिकाले जे सुविधा दिने भनेको छ त्यसले त पुगेन।
किनभने अहिले त उनीहरूको 1% सामाजिक सुरक्षा कर काटेको छ, त्यो बाहेक त राज्यले केही थपेको पनि छैन, उनीहरूको कटाएको पनि छैन। सञ्चयको व्यक्तिको मात्रै कटाउने कुरोमा समस्या भएन त राज्यले 10% काउन्टर पार्ट दिने भन्ने बित्तिकै त राज्यको यो रोजगारदाताको चाहिँ कन्ट्रिब्युसन थपिने भयो। त्यसपछि अझ सामाजिक सुरक्षामा जाने भनिसकेपछि त अर्को 10% पनि थपिने भयो। त्यसले गर्दाखेरि चाहिँ राज्यको त 20% सरकारको 20% नै दायित्व थपिने भयो। त्यसले गर्दा सरकारले आफ्नै कर्मचारीलाई पनि सामाजिक सुरक्षामा लान सकेका छैन। स्थानीय तहहरूको त्यही समस्या छ। विभिन्न थरी हिजोकै दिनदेखि नै स्थानीय तहहरूले स्थानीय खालका विभिन्न कोषहरू बनाएर चाहिँ उनीहरूको रिटायरमेन्टको चाहिँ लाई सेक्योर त गरेका छन्, तर त्यो सामाजिक सुरक्षाको स्ट्यान्डर्ड फ्रेमवर्कभित्र छैन। एकचोटि चाहिँ झट्ट हातमा क्यास धेरै आउला, तर त्यसले लङ टर्म चाहिँ तपाईँको चाहिँ त्यसको प्रोटेक्सन दिँदैन। त्यसले गर्दाखेरि चाहिँ आएको पैसा हारेर भएर सकियो भने त भोलि चाहिँ अलिकति वृद्ध हुँदा अलि अशक्त हुँदाखेरि चाहिँ साथीहरूले चाहिँ सेक्युरिटी नपाउने राज्यको तर्फबाट हेरिएन भन्ने गुनासो हुनसक्छ। त्यसले गर्दा अलिकति प्लान वेबाट यसलाई लाने कुरामा स्थानीय तहहरूमा पनि यो समस्या छ। विद्यालयहरूले किन कार्यान्वयन गर्न सकेनन्? विद्यालयहरूले कार्यान्वयन गर्न नसक्नुको खास गरी बोर्डिङ स्कुलहरूको चाहिँ अथवा सरकारी स्कुलहरूमा जो निजी स्रोतदेखि लिएर गएर जो चाहिँ स्थायी प्रकृतिका कर्मचारी, शिक्षक कर्मचारी बाहेकका विषयमा चाहिँ यो समस्या के भइदियो भने ठ्याक्कै 20% कन्ट्रिब्युसन थपिने भयो भनिसकेपछि बोर्डिङ स्कुलहरूले पनि एकैचोटि चाहिँ 20% कन्ट्रिब्युसन थप्न उनीहरूलाई पनि गाह्रो भयो। 10% चाहिँ त्यही शिक्षकको तलब कटाइदिन त उनीहरू सक्थे होलान्, शिक्षक यदि एग्री गर्दाखेरि, तर चाहिँ अर्को 20% थप्न उनीहरूलाई गाह्रो भयो। त्यसमाथि बोर्डिङ स्कुलको त अर्को पनि समस्या रहेछ, किनभने श्रम ऐनले तोकेको न्यूनतम ज्याला पनि कतिले दिएको हुँदो रहेछ, कतिले त शिक्षकसँग एग्रिमेन्टै पनि गरेको हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ डकुमेन्टै नियुक्ति पत्रै पनि हुँदो रहेछ। यी खालका समस्याहरूले गर्दाखेरि चाहिँ यो निजी तरिकाले निजी स्कुलमा पढाउने शिक्षकहरू पनि सामाजिक सुरक्षाको नेटमा आउन सकेनन्। त्यसले गर्दा मलाई चाहिँ के लाग्छ भने यो प्रसङ्ग आइ नै हाल्यो, म यहीँ नै भनिदिइहाल्छु। सामाजिक सुरक्षाको सेक्टर रिफर्म गर्दै जाँदाखेरि चाहिँ जस्तो अहिले धेरै सुविधा पाएका भन्यो, ब्याङ्कहरू एक दुईवटा सार्वजनिक संस्थानको मैले उदाहरण दिएँ, उनीहरूलाई पनि अर्को 5 वर्ष 10 वर्षमा चाहिँ सोसियल सेक्युरिटीको फ्रेमवर्कभित्र ल्याउने र बरु एक्स्ट्रा प्याकेजहरू दिने भए विद्युत प्राधिकरणमा काम गर्ने कर्मचारीलाई उनीहरूलाई बिमा एक्स्ट्रा दिनुपर्ने हुनसक्छ, किनभने उनीहरू हाई टेन्सन या लो टेन्सन लाइनमा काम गर्नुपर्छ, उनीहरूको जोखिम भत्ता उनीहरूको बढी हुनसक्छ, जोखिमका स्किमहरू उनीहरूले पाउनुपर्ने हुनसक्छ। जेन्युनली त्यो कुरालाई आई एग्री होइन, तर चाहिँ उनीहरूले पाएको अतिरिक्त सुविधाको कारणले हामीले तिर्ने बिजुलीको बिल बढ्नु भएन भन्ने मेरो कन्सर्न हो। त्यसै गरी त्यसरी जसले बढी लिइरहेछ उनीहरूलाई पनि यो नेटभित्र ल्याउने, यसको चाहिँ स्ल्याबभित्र ल्याउने, जसको कम भइरहेछ उनीहरूलाई पनि बिस्तारै उठाउने। उदाहरणको लागि राज्यले चाहिँ अर्को वर्ष तलब बढाउने, सरकारले तलब बढाउने प्रस्ताव गर्यो भने अरू कर्मचारीहरूको चाहिँ आधारभूत तलब बरु रोकेर हुन्छ, अथवा अरू कर्मचारीको कुनै तरिकाले गरेर यो सामाजिक सुरक्षा नपाएका कर्मचारीहरूको चाहिँ सामाजिक सुरक्षा दिने गरी चाहिँ तपाईँको तलब चाहिँ इन ह्यान्ड होइन, क्यास इन ह्यान्ड चाहिँ नबढाइदिने, तर सोसियल सेक्युरिटीको पाटो बढाइदिने हो कि। त्यसै गरी बोर्डिङ स्कुलहरूलाई पनि त्यही नै, जस्तो केही वर्ष 2, 3, 5 वर्षसम्म चाहिँ तलब स्यालेरी इन्क्रिमेन्ट नगरिकन सोसियल सेक्युरिटी कति वर्षमा भ्याइन्छ, 2 वर्ष 3 वर्षमा त्यो सोसियल सेक्युरिटीपट्टि उहाँहरूको लायबिलिटी क्रिएट गरिदिने हो कि। त्यसले गर्दा ती साथीहरूले चाहिँ सामाजिक सुरक्षा मार्फत उनीहरूले रिटर्न पाउँछन्, तर क्यास इन ह्यान्ड जाँदैन, यतापट्टि चाहिँ सोसियल सेक्युरिटीमा जान्छ। यसरी चाहिँ जाने गरी चाहिँ सोसियल सेक्युरिटीलाई रिफर्म गर्न हामीले सक्छौँ। यी कुराहरू चाहिँ हामीले गर्नै पनि पर्छ भन्ने मलाई लाग्छ। यसरी हाम्रो चाहिँ अहिले 31% कन्ट्रिब्युसन, यसले बेरोजगारी सुविधा कभर नगरेको, अरू सुविधा मैले सायद अब यो भिडियो अलि लामो हुने भयो, अर्को भिडियोमा बताउँछु। त्यसपछि बेरोजगारी सुविधा कभर नगर्दा 31%ले पुगिरहेछ। यसलाई चाहिँ 28, 0.27, 1 र 1.6 गरेर 4वटा स्किममा बाँडिएको छ। 4वटा स्किममा इनफ्याक्ट 7वटा 8वटा स्किम चाहिँ त्यसलाई कभर गरेको छ आइएलओले भनेका स्किमहरू। यसरी चाहिँ सामाजिक सुरक्षाको चाहिँ कुरा गर्दाखेरि पनि अझै बेरोजगारी सुविधा कभर भएको छैन। एउटा सिनारियो हाम्रो 31बाट बढेर चाहिँ 34 जति पुग्न सक्ने सिनारियो छ कन्ट्रिब्युसन। भोलि कसले हाल्ने, कसरी गर्ने, त्यो भोलि यही चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा ऐन परिमार्जन गरेर अथवा जुन यो ट्राइपाट्रिएट मेकानिजम छ यसै मेकानिजममा एउटा समझदारी गरेर जानुपर्ने हुन्छ होला। त्यसको अलावा यो जुन 28%को स्किमको कुरा छ त्यो स्किमलाई पनि अलिकति ग्रेच्युटीमा कति हो, त्यसपछि यतापट्टि पेन्सनमा कति हो, त्यो कुराहरूको चाहिँ अलिकति मिलाउनु पर्ने जस्तो देखिया छ यसो स्किम सरसर्ती पढ्दाखेरि। यसरी साथीहरू यो चाहिँ सामाजिक सुरक्षा र सामाजिक संरक्षण यो इन्टरनेसनल रूपमै चाहिँ यो लिटरेचरमा हामीले पाउँछौँ। आइएलओले चाहिँ यसको कन्भेन्सनहरू छ 104 जस्तो लाग्छ मलाई आइएलओ कन्भेन्सन। आइएलओ कन्भेन्सनले कुराहरू गरेको छ, आइएलओले चाहिँ यो विषयहरूलाई अगाडि बढाएको छ। त्यसपछि चाहिँ गएर यसमा उसले चाहिँ सेक्युरिटी के पाउने, कसरी पाउने, उसले कार्यविधिहरू पनि निर्धारण गरेको छ। त्यही फ्रेमवर्कमा आधारित रहेर हाम्रो कानुनहरू बनेको छ। अनि त्यसपछि हामीले राज्यका चाहिँ थुप्रै कार्यक्रमहरू छन् जो चाहिँ सोसियल प्रोटेक्सन आउटकम हुने खालका र सोसियल सेक्युरिटीको पाटोमा पनि हामीले सामाजिक सुरक्षाको नयाँ अभ्यास गरेका छौँ, संस्था हामीले बनाएका छौँ। अब त्यो संस्थाले आफ्ना स्किमहरू बनाउने, त्यो स्किमहरूलाई चाहिँ लिएर आएर कार्यान्वयन गर्ने र कार्यान्वयन गरेर चाहिँ भन्दा धेरै चाहिँ
उसका अब योगदानकर्तालाई समेट्ने चरणमा जाने क्रममा छ। यसको लागि चाहिँ उनीहरू ती संस्थाहरूले आवश्यक सफ्टवेयरहरू बनाउने, आवश्यक अरू टेक्निकल तयारीहरू गर्ने कुराहरू गरिरहेकै छन्। स्किमको बाटोमा चाहिँ के छ भने जस्तो ग्रिसमा एउटा समस्या आयो केही वर्ष अगाडि। ग्रिसको इकोनोमी धन्नै युरोपियन युनियनबाट खास गरी युरो जोनबाट चाहिँ ग्रिसलाई चाहिँ सस्पेन्डै गर्नुपर्ने लेभलमा पनि छलफल पुगेको थियो। यहाँहरूले कति याद गर्नुभयो। अलिअलि इटलीमा पनि आयो, अलिअलि स्पेनमा पनि समस्या आयो। ती समस्याहरू चाहिँ के हो भने यो अलिकति सामाजिक सुरक्षामा राज्यको कन्ट्रिब्युसन, राज्यले यो गर्ने त्यो गर्ने भनेर चाहिँ भन्दै धेरै कबुल गर्दै जाँदाखेरि यति धेरै दायित्व बढेछ कि एक्चुरियल रिस्क भन्छौँ हामी त्यसलाई। फिडुसियरी रिस्क पनि भन्न सकिन्छ, तर एक्चुरियल रिस्क भन्दा अलि एप्रोप्रिएट होला। भनेको भविष्यमा आउन सक्ने जोखिमहरूको पूर्वानुमान गरिएन, त्यसपछि सुविधाहरू बढाउँदै गइयो र अहिले आएर ती सुविधाहरू चाहिँ मेकअप गर्न राज्यलाई गाह्रो भयो। त्यसरी चाहिँ एक्चुरियल रिस्क या चाहिँ फिडुसियरी रिस्क परेको कारणले धन्नै अब के भन्छ, सुविधा कटौती गर्न पर्यो, तलबै कटौती गर्न पर्यो। भोलि तपाईँ भन्नुहोस् त कर्मचारीको पेन्सन कटाइदिन्छु भन्यो भने कत्रो आन्दोलन उठ्ला देशमा, होइन? सञ्चय कोष चाहिँ म दिन सक्दिनँ भन्यो भने कत्रो चाहिँ कन्ट्रिब्युसन के अरे आन्दोलन होला। सञ्चय कोषको चाहिँ 10% तिमीहरूको चाहिँ कटाउँछु, राज्यले दिन सक्दैन भन्यो भने। यस्तै तरिकाले ग्रिसमा करिब के भयो त भने रिफर्मै गर्नुपर्ने स्थिति भयो। राज्यले जे दिइरहेको थियो त्यो सुविधा दिइरहने हो भने इकोनोमी टाटपल्टिने स्थिति भयो। सुविधा काहीँ न काहीँ घटाउनु पर्ने स्थिति भयो। घटाउनको लागि चाहिँ जनताले विरोध गरे। त्यसले गर्दा सोसियल सेक्युरिटी चाहिँ आफैमा जोखिमपूर्ण पनि छ। राज्यले चाहिँ पर्याप्त चाहिँ अध्ययन नगरिकन स्किम दियो भने, सुविधा दियो भने भोलि काहीँ न कहीँ गएर यसले इकोनोमीलाई नै क्रास गराइदिन सक्ने भएको हुनाले आज चाहिँ लोकप्रिय निर्णय गर्न, यो बाँडफाँड चाहिँ होइन, यो दिन्छु त्यो दिन्छु भनेर चाहिँ गर्ने चाहिँ यो एकदम लोकप्रिय खालका निर्णयहरू, पपुलारिटी गेन गर्न गर्ने निर्णयहरू गर्न त हामीलाई सजिलो छ, तर त्यसपछि यसको चाहिँ कार्यान्वयनको पाटो जटिल छ। त्यो हिसाबले चाहिँ यसलाई हेर्नुपर्छ। मैले अघि नै पनि भनेको थिएँ, हामीसँग चाहिँ अब समस्याहरू भनेको सामाजिक सुरक्षा जो हामीले बाँडिरहेछौँ। अब म यो भिडियोलाई समरी गर्छु 5 मिनटमा। हामीले अहिले जे सुविधा बाँडिरहेछौँ 70 अरब हाराहारी छ, 70 नै अरब नपुग्न सक्छ भन्ने छ। ल त्यो 70 अरबको कुरा छोडिदिउँ, 20-30 अरब पक्कै पनि पुग्दैन भनेपछि 100 अरबको हाराहारीमा हाम्रो सामाजिक सुरक्षामा जाने भयो। सँगसँगै अझ 60 वर्षमा झार्यौँ, अझ 5000मा पुर्यायौँ भने अर्को 40 अरब पुग्दैन भनेर अर्थ मन्त्रालयको पूर्व सचिवले केही वर्ष अगाडि नै रिटर्नमा दिनुभएको छ, होइन? उहाँले चाहिँ लेखमा लेख्नु भएको छ। त्यो हिसाबले एकातिर हाम्रो सामाजिक सुरक्षामा ठुलो दायित्व चाहिँ बढिरहेको छ। अर्को सामाजिक संरक्षणको लागि राज्यको धेरै ठुलो चाहिँ रकमहरू विनियोजन भइरहेको छ। थुप्रै कार्यक्रम यो क्षेत्रमा गइरहेको छ। त्यसले गर्दा सामाजिक सुरक्षालाई पनि, सामाजिक संरक्षणको क्षेत्रमा सोसियल सेक्युरिटीलाई पनि, सोसियल प्रोटेक्सनलाई पनि, हाम्रो चाहिँ कानुनी भाषामा सामाजिक सुरक्षालाई पनि, योगदानमा आधारित सामाजिक सुरक्षालाई पनि, दुईटै चिजलाई चाहिँ हामीले रिफर्म गर्नुपर्ने छ। त्यो रिफर्म कसरी गर्न सकेला, संसारको बेस्ट प्र्याक्टिस के छ, हाम्रो चाहिँ अलिकति सोसियल सेक्युरिटीका स्किमहरूको कुराहरू म थपेर त्यसपछि यसलाई चाहिँ कसरी रिफर्म गर्ने भन्ने बारेमा चाहिँ अर्को भिडियोमा साथीहरूलाई बताउँछु। यो भिडियोबाट मैले यहाँहरूसँग बिदा मागेँ। साथीहरू धन्यवाद, नमस्कार।